Hey guys, welcome back to my YouTube channel. My name is Deepak Gimire and you are watching Teach Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन लागिरहेको छु मेसेन्जरका 3 वटा अथवा 4 वटा फिचर्सहरुको बारेमा र त्यो फिचर्सहरु भन्दा पनि म तपाईहरुलाई लास्टमा चाहिँ एउटा अन्तिममा महत्त्वपूर्ण फिचर्स बताउने छु। तपाईहरुले आफ्नो फोटोलाई चाहिँ गुगलको क्रोम ब्राउजरमा कसरी फिट गर्न सक्नुहुन्छ त्यो पनि आजको यस भिडियोमा बताउने छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्न भन्न चाहन्छु र साथीहरु तपाईहरुले पनि आजको यो भिडियो हेरेर केही नयाँ नलेजहरु पाउनुहुन्छ भन्ने तपाईलाई आश लाग्यो भने तपाईहरुले एउटा लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला भन्न चाहन्छु र साथीहरु भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। सर्वप्रथम त साथीहरु म तपाईहरुलाई त साइडमा चाहिँ मेरो जुन मोबाइल फोनको डिस्प्ले रहेको छ त्यो तपाईहरुलाई शो गराउने छु र म तपाईहरुलाई सबै कुराहरु बताउने छु। सर्वप्रथम त साथीहरु तपाईहरुलाई थाहा नै छ तपाईहरुको मोबाइल फोनमा मेसेन्जर लाइट अथवा तपाईले फेसबुक लाइट तपाईले प्रयोग गर्नुहुन्छ। तर पनि साथीहरु तपाईलाई थाहा छ हामीहरुले रातिमा धेरैभन्दा धेरै मात्रामा च्याटिङहरु गर्छौं। त्यस्तो अवस्थामा हामीहरुले मेसेन्जर लाइटहरु प्रयोग गर्छौं भने हामीहरुले मेसेन्जर लाइटको साटोमा मेसेन्जर लाइट प्रयोग नगरिकन मेसेन्जर जुन फेसबुकले प्रोवाइड गरेको मेसेन्जर हुन्छ त्यो मेसेन्जर प्रयोग गर्न सक्छौं। त्यो मेसेन्जर प्रयोग गर्दाखेरि हामीहरुलाई आँखा दुख्ने प्रब्लमबाट मुक्ति पनि मिल्छ किन भन्दा त्यसमा चाहिँ डार्क मोड इनेबल भएको हुन्छ। सो गाइज म तपाईलाई सबै कुराहरु स्क्रिनमै बताउने छु। सर्वप्रथम त साथीहरु म तपाईलाई मेसेन्जरलाई ओपन गरेर बताउने छु कि कसरी हामीहरुले सबै कुराहरु गर्न सक्छौं। सो गाइज सर्वप्रथम त तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरो मेसेन्जर रहेको छ अनि त्यसपछि साथीहरु यहाँ तपाईले साइडमा देख्न सक्नुहुन्छ मेरो जुन लोगो रहेको छ, मेरो जुन फोटो रहेको छ त्यो फोटोमा मैले एकपटक क्लिक गरे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै मेरो डार्क मोड भनेर लेखेको छ। तपाईहरुले मेसेन्जर लाइट चलाउनुहुन्छ भने तपाईहरुले मेसेन्जर चलाउँदा एकदम उत्तम हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले साथीहरु तपाईले यो डार्क मोडलाई इनेबल गरेर रातिमा तपाईहरुले मेसेन्जरलाई चलाउन पनि सक्नुहुन्छ। अनि साथीहरु तपाईहरुले थर्ड पार्टी एप्लिकेसन प्रयोग गर्नुभन्दा तपाईले मेसेन्जर प्रयोग गर्न एकदम उत्तम हुने भएको कारणले गर्दाखेरि यो चाहिँ म तपाईहरुलाई एउटा सजेसन पनि गर्न चाहन्छु। र साथीहरु अब म तपाईहरुलाई दोस्रो अप्सनको बारेमा बताउन लागिरहेको छु। त्यो दोस्रो अप्सन रहेको छ सिक्रेट कन्भर्सेसन। तपाईहरुलाई थाहा नै छ हामीहरुले जति पनि गरेका कुराकानीहरु कीबोर्डले सिलेक्ट गरेर राखिसकेको हुन्छ। हामीहरुले जुन कुराहरु प्राइभेसी राख्न चाहन्छौं त्यो प्राइभेसी हामीहरुले सोचे अनुसारको प्राइभेसी सेक्युर हुन सक्दैन। मैले प्राइभेसी सेक्युर नहुने सम्बन्धीको भिडियो पनि बनाएको छु। त्यो भिडियो तपाईहरुले माथि आई बटनबाट पनि हेर्न सक्नुहुन्छ। र साथीहरु म चाहिँ तपाईहरुलाई बताउने छु कि प्राइभेसी सेक्युर हुने तरिकाले र कीबोर्डले हामीहरुले लेखेको कुराहरुलाई चाहिँ क्याच नगर्ने किसिमले कसरी कुराकानी गर्न सकिन्छ। त्यसको लागि साथीहरु तपाईले देख्न सक्नुहुन्छ सिम्पली यहाँ मेरो मेसेन्जर रहेको छ। मेसेन्जरको माथिपट्टि तपाईले पेन्सिल आइकन देख्न सक्नुहुन्छ। पेन्सिल आइकनमा तपाईले एकपटक टच गर्नु भन्न चाहन्छु र साथीहरु तपाईले त्यहाँ टच गरिसकेपछि तपाईले यस्तो किसिमको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले मेसेन्जरकै लुकै हुन्छ र पनि साथीहरु तपाईले माथि देख्न सक्नुहुन्छ एउटा लक देखेको छ, त्यहाँ एउटा ताला रहेको छ। त्यो तालालाई चाहिँ अन गरिदिनु होला। तपाईले त्यो तालालाई अन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाई कुन मानिससँग कुराकानी गर्न चाहनुहुन्छ। जस्तो कि साथीहरु मैले चाहिँ यहाँ विकास पोखरेल लेखेको छ एउटा मेरो फ्रेन्डको, त्यो फ्रेन्डलाई चाहिँ मैले चाहिँ कुराकानी गर्न चाहे भने मैले यहाँबाट चाहिँ मैले कुराकानी गर्न सक्छु। मैले त्यो मेसेजलाई चाहिँ मैले 5 सेकेन्ड अथवा 10 सेकेन्ड जति पनि हुन्छ त्यो सेकेन्ड अनुसार चाहिँ मैले सेकेन्ड सिलेक्ट गर्छु। त्यो सेकेन्ड सिलेक्ट भइसकेपछि त्यो मेसेज त्यहाँबाट डिस्ट्रोय भइहाल्छ। जस्तो कि उदाहरणको लागि म तपाईलाई देखाउँछु। यहाँ चाहिँ टाइम देख्न सक्नुहुन्छ। तपाईले यहाँ सुरुमा चाहिँ म तपाईलाई 5 सेकेन्ड भनेर चाहिँ देखाइदिने छु र साथीहरु म तपाईलाई यहाँ मेसेज लेखेर देखाउने छु। जस्तो कि मैले यहाँ लेख्छु हाई भनेर लेख्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 2 1 अनि त्यसपछि यो मेसेज चाहिँ डिस्ट्रोय भयो। यो जुन मानिसले हामीहरुले पठाइन्छ त्यो मानिसले यो मेसेजलाई हेरिसकेपछि त्यो 5 सेकेन्डमै डिस्ट्रोय हुन्छ। तपाईले यदि यसको टाइम बढाउन चाहनुहुन्छ भने तपाईले सोही अनुसार गर्न सक्नुहुन्छ। 10 मिनेट 30 सेकेन्ड 1 मिनेट अथवा तपाईले 1 दिन भरि नै राख्न चाहनुहुन्छ त्यो तपाईहरुले आफूले आफ्नो अनुसार गर्न सक्नुहुन्छ। र साथीहरु अब चाहिँ म तपाईहरुलाई बताउने छु तेस्रो अप्सनको बारेमा। तेस्रो अप्सन रहेको छ डाटा युज गर्ने मानिसहरुको लागि। कतिपय मानिसहरुले फेसबुक चलाउनुहुन्छ, उहाँहरुले डाटा लिइरहनुहुन्छ। उहाँहरुले फेसबुक चलाउँदाखेरि मेसेन्जर पछाडीपट्टि ब्याकग्राउन्डमा चलि नै रहेको हुन्छ। ब्याकग्राउन्डमा मेसेन्जर चल्दाखेरि त्यसले धेरैभन्दा धेरै मात्रामा चाहिँ डाटालाई कन्ज्युम गरेको हुन्छ। त्यसैले साथीहरु त्यसको लागि म तपाईहरुलाई एउटा अप्सन बताउने छु। तपाईहरुले सिम्पली आफ्नो जुन अघिको मैले च्याटको अप्सन माथिपट्टिको जुन लोगो थियो त्यहाँ मैले क्लिक गर्न भनेको थिएँ, त्यहाँ तपाईले क्लिक गर्नु होला भन्न चाहन्छु र तपाईले यसलाई चाहिँ थोरै स्क्रल गर्दै आउनु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ डाटा सेभर भनेर लेखेको छ। तपाईले यो डाटा सेभरलाई चाहिँ एकपटक टच गर्नु होला भन्न चाहन्छु र तपाईले यहाँ अफ छ भने अन गरिदिनु होला। मैले चाहिँ यसलाई अन गरेर राखेको छु किन भन्दा कुनै कुनै टाइममा चाहिँ मैले डाटाहरु पनि प्रयोग गरिरहेको हुन्छु। र साथीहरु अब चाहिँ म तपाईलाई अर्को अप्सन बताउने छु। कतिपय साथीहरुले तपाईहरुलाई मेसेन्जरमा चाहिँ फोटोहरु भिडियोहरु पठाउनुहुन्छ। त्यो भिडियो अडियो तपाईहरुले
डाउनलोड गरेर तपाईँले आफ्नो ग्यालेरीमा राख्न चाहनुहुन्छ भने तपाईँले अटो डाउनलोड पनि राख्न सक्नुहुन्छ। कोही मानिसहरूले तपाईँलाई फोटो पठाइदियो भने त्यो तपाईँको ग्यालेरीमा सिधै सेभ भइहाल्छ। त्यसको लागि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सिम्पली रूपमा तपाईँले यहाँ थोरै स्क्रल गर्दै तल आउनुभयो भने फोटो एन्ड मिडिया लेखेको छ। तपाईँले यहाँ फर्स्टको जुन अप्सन देख्न सक्नुहुन्छ सेभ अन क्याप्चर भनेको छ। तपाईँकोमा फोटोहरू कसैले सेभ न्यू फोटो टु ड्याट यु टेक द एप टु योर ग्यालेरी। तपाईँहरूकोमा कसैले एउटा फोटोहरू पनि सेन्ड गर्यो भने तपाईँको त्यो ग्यालेरीमा सेभ भइदिइहाल्छ। यसको लागि चाहिँ तपाईँले यो अप्सनलाई चाहिँ ओपन गरेर राख्नुपर्ने हुन्छ। यदि यसलाई ओपन गरेर राख्नुभयो भने तपाईँकोमा तुरुन्तै फोटोहरू सेभ भइदिइहाल्छ। र साथीहरू अब चाहिँ म तपाईँलाई अन्तिमको अप्सन बताउन लागिरहेको छु। त्यो अन्तिमको अप्सन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। किन भन्दा साथीहरू तपाईँहरूले यहाँ अकाउन्ट सेटिङ देख्न सक्नुहुन्छ। अकाउन्ट सेटिङमा गइसकेपछि तपाईँहरूले चाहिँ यो अकाउन्ट सेटिङलाई एकपल्ट टच गर्नुलाई भन्न चाहन्छु। र साथीहरू यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ आफ्नो जुन पर्सनल म्यानेजमेन्ट मिलाउने ठाउँ हो तपाईँ त्यहाँ आउनुभएको छ। तपाईँ यहाँ थोरै तल आउनुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेस रिकग्नाइजेसन भनेर लेखेको छ। तपाईँले यसलाई एकपटक सिम्पली ट्याप गरिदिनु होला। र साथीहरू यदि यो अफ छ भने तपाईँहरूले अन पनि गर्न सक्नुहुन्छ। तपाईँले यदि यसलाई चाहिँ अन गरेर राख्नुभएको छ भने गुगलमा कसैले तपाईँको नाम आइडेन्टिटी खोजिरह्यो भने तपाईँको त्यहाँ फोटो सिधै आइदिइहाल्छ। जस्तै उदाहरणको लागि म तपाईँहरूलाई सिम्पली यहाँ म गुगलमा गएर मेरो नाम सर्च गरेर देखाइदिइहाल्छु। त्यसको लागि साथीहरू म सिम्पली ब्याक भइदिइहालेँ। अब म चाहिँ क्रोम ब्राउजरमा जान्छु र म मेरो च्यानलको नाम अथवा मेरो आफ्नो खुदको नाम राख्न सक्छु। मैले चाहिँ मेरो च्यानलको नामबाट चाहिँ मेरो फेसबुक आइडी बनाएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो च्यानलको नाम नै राखिदिन्छु। त्यसो गर्दाखेरि सबै कुराहरू मेरो डिटेल सो भइदिइहाल्छ। जस्तै कि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिच पावर भनेर लेखेको छ। यसलाई चाहिँ मैले एकपटक सर्च गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युबका भिडियोहरू सहित यसले चाहिँ देखाइदिइरहेको छ। किन भन्दा युट्युबमा चाहिँ मैले ह्यासट्याग लगाउने गर्दछु, त्यो ह्यासट्यागको अनुरूप पनि मलाई आइदिइहाल्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ मैले थोरै स्क्रल गर्दै गएँ भने तपाईँले युट्युबको भिडियोहरू होइन तपाईँले फेसबुकको प्रोफाइल पनि समेत तपाईँले यहाँबाट भेटाउन सक्नुहुन्छ। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिच पावर होम फेसबुक। मेरो फेसबुकमा चाहिँ यो रहेको छ लोगो, सबै कुरा चाहिँ यसले यहाँबाट भेटाइदिइसक्यो। अब तपाईँले यहाँबाट इमेज हेर्न चाहनुहुन्छ भने तपाईँलाई यहाँ मेरो आफ्नो इमेजहरू पनि सबै कुराहरू एलाएबल हुन्छ। गुगलले मेरो इमेजहरू पनि सेभ गरेर राखिदिइसकेको हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ युट्युबमा लगाउने थम्बनेलहरू जुन जुन रहेका छन् ती सबै थम्बनेलहरू चाहिँ यसले चाहिँ यहाँ ल्याएर लगाइदिइरहेको छ। भनिसकेपछि साथीहरू यो एकदमै महत्त्वपूर्ण टिप्स अथवा तपाईँले ट्रिक्स भन्न सक्नुहुन्छ। तपाईँको फोटो यदि अरू कोही मानिसहरूले सर्च गर्दाखेरि गुगलको र्याङ्किङमा ल्याउन चाहनुहुन्छ भने तपाईँहरूले त्यो मेसेन्जरको सेटिङमा गएर फेस रिकग्नाइजेसनलाई तपाईँले अन गरेर पनि राख्न सक्नुहुन्छ। सो गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउन भन्न चाहन्छु। र साथीहरू भिडियो मन पऱ्यो भने एउटा लाइक त गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू आजभोलि चाहिँ हाम्रो च्यानलमा चाहिँ राम्रो इन्गेजमेन्ट बनेको छैन। तपाईँहरूले भिडियोलाई सेयर गरिरहनु भएको छैन। भिडियो मन परेन भने सिधा कमेन्ट गर्नु होला। म चाहिँ भिडियोलाई इम्प्रुभ गर्ने कोसिस गर्नेछु। र साथीहरू भिडियोलाई चाहिँ एकपटक सेयर अवश्य नै गर्नु होला। किन भन्दाखेरि साथीहरू हाम्रो फ्यामिली मेम्बर चाहिँ अलिकति थोरै भएको कारणले गर्दाखेरि इन्गेजमेन्ट पनि हाम्रो अलिकति थोरै नै छ। त्यसैले साथीहरू यो इन्गेजमेन्टलाई बढाउनको लागि हामीहरूले भिडियोलाई सेयर गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू भिडियोलाई सेयर गर्नु होला र तपाईँले एउटा लाइक गरिदिनु होला। तपाईँले एउटा लाइक गर्नुभयो भने इन्गेजमेन्ट पनि बढ्दै जान्छ। सो गाइज यही थियो आजको विषयवस्तु। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा राम्रोसँग बताउनु होला भन्न चाहन्छु। र साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने वान मोर प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला भन्दै आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अरू एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार। जय नेपाल।